अहिलेको समयमा कुनै पनि सरकारी काम गर्नको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य कम्पलसरी भइसकेको छ र हामीले ई पासवर्ड बनाउन लागिरहेका छौँ भने पनि हामीहरूलाई चाहिँ राष्ट्रिय परिचय पत्रको चाहिँ खाँचो पर्छ। त्यसैले गर्दाखेरि राष्ट्रिय परिचय पत्र बनाउनको लागि हामी प्रशासनमा गयौँ भने त्यहाँनिर चाहिँ हामीले अनलाइन फर्म भर्नको लागि अन्य ठाउँमा पठाउँछ। त्यसैले आज म तपाईहरुलाई अनलाइन फर्म कसरी भर्ने भन्ने कुरा चाहिँ यो भिडियोमा सिकाउने छु। तपाईहरु पनि अनलाइन फर्म भरेर राष्ट्रिय परिचय पत्र बनाउन चाहनुहुन्छ भने यो भिडियो हेर्नु होला। लाइक, कमेन्ट अनि शेयर, सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानु भएर चाहिँ तपाईहरुले nidmc.gov.np भनेर राख्नु होला। त्यसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा पनि राख्दिने छु र तपाईहरुले इन्डिभिजुअल भनेको ठाउँमा क्लिक गरिसकेपछि यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नु पर्ने हुन्छ र मोबाइल नम्बरमा चाहिँ ओटीपी पासवर्ड आउँछ, त्यो ओटीपी तपाईहरुले लाउनु पर्ने हुन्छ। र यहाँ चाहिँ तपाईहरुको अनलाइन आवेदन दिँदाखेरि हामीले ख्याल गर्नुपर्ने कुराहरुको बारेमा जानकारी गराएको छ। यहाँनिर हामीले नेपाली र इंग्लिशमा चाहिँ इंग्लिशमा इंग्लिश भर्नुपर्छ र नेपालीमा चाहिँ नेपाली भर्नुपर्छ भनेको छ र इंग्लिश टाइप गर्दाखेरि चाहिँ कसरी टाइप गर्ने भन्ने कुरा पनि यहाँनिर क्लिक लेखेको ठाउँमा गएर चाहिँ हेर्नु होला र तपाईहरुको डेट अफ बर्थ पनि इंग्लिशमा पनि हुनुपर्छ भनेको छ र म्यान्डेटरी फिल्ड भनेको ठाउँमा चाहिँ तपाईहरुले अनिवार्य अर्थात र टिक लगाएको ठाउँमा चाहिँ अनिवार्य रूपमा भर्नुपर्छ भनेको छ। यो कुरा चाहिँ हामीहरु ख्याल गर्नेछौं र यहाँ भनेको क्लिकमा गएर हामीले हेर्दाखेरि चाहिँ यहाँनिर हाम्रो किबोर्डमा चाहिँ कका के कसरी लेख्न सकिन्छ भनेर भनेको छ। यसलाई चाहिँ हामीले स्क्रिनशट गरेर राख्ने छौं किनभने एकछिनमा हाम्रो नेमहरु लेख्दाखेरि चाहिँ हामीलाई चाहिन्छ। सो स्क्रिनशट गरेर चाहिँ हामीहरु राखेपछि यसलाई चाहिँ एकछिनमा हाम्रो काम लाग्छ। त्यसैबाट यहाँनिर आइसकेपछि हाम्रो मेन एप्लिकेन्ट डाटा भनेको छ। यहाँनिर चाहिँ हामीले पहिलो नाम चाहिँ नेपालीमा लेख्नु पर्ने हुन्छ। त्यसैबाट तपाईहरुले यसलाई पहिलो नाम, त्यसपछि इंग्लिशमा, फेरि नेपालीमा बीचको नाम अनि फेरि इंग्लिशमा यसरी गर्दै लेख्नु होला। सम्पूर्ण डिटेल्स चाहिँ यहाँनिर हालेको भिडियो हामीले राख्न सकिदैन, त्यसैले तपाईहरु आफै राख्नु होला। मैले चाहिँ यहाँहरुलाई डमी डेमो दिइरहेको छु। सो तपाईहरुले चाहिँ आफ्नो डिटेल्समा चाहिँ भर्नु होला। त्यसैबाट आफ्नो बर्थ प्लेस पनि तपाईहरुले सिलेक्ट गर्नु भएर आफ्नो नागरिकताको वंश पनि सिलेक्ट गर्नु होला। त्यसैबाट नागरिकता नम्बर पनि सिलेक्ट गर्नु होला र जारी जिल्ला पनि तपाईहरुले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ र जारी मिति सबै डिटेल्स चाहिँ यहाँनिर चाहिँ भर्नु होला। त्यसैबाट तपाईहरुको वैवाहिक तपाईहरुको विवाह भएको छ छैन यो तपाईहरुले भर्नुपर्ने हुन्छ अनि आफ्नो लिङ्ग मेल फिमेल के हुन्छ त्यो पनि भर्नुपर्ने हुन्छ र त्यसैबाट तपाईहरुको शैक्षिक योग्यता, व्यवसाय के छ, जात जाति, धर्म यहाँनिर चाहिँ सबै चाहिँ तपाईहरुले फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर सबै फिलअप गर्नु होला तपाईहरु कुन हुनुहुन्छ। सो यति गरिसकेपछि चाहिँ तपाईहरुले यहाँनिरको स्टेप चाहिँ तपाईहरुको लगभग सकिन्छ। अब यति गरिसकेपछि यहाँनिर हामीले दोस्रो कन्ट्याक्ट डिटेल्स भर्नुपर्ने हुन्छ। यहाँनिर फोन नम्बर भनेको छ, फोन नम्बरमा छोड्नु भएर मोबाइल नम्बर मात्र लेख्नु भए हुन्छ। त्यसैबाट प्रदेश सेलेक्ट गर्नु होला, जिल्ला सेलेक्ट गर्नु होला र पालिका गाउँपालिका के छ त्यो पनि सेलेक्ट गर्नु होला, वडा नम्बर पनि सेलेक्ट गर्नु होला र टोल बस्ती सबै भर्नु होला। यति गरिसकेपछि चाहिँ तपाईहरुले फ्यामिली डिटेल्स भनेको ठाउँमा आउनुहुन्छ। यहाँनिर फ्यामिली डिटेल्सहरु पनि भर्नुपर्ने हुन्छ। आफ्नो फ्यामिली डिटेल्समा चाहिँ सबैभन्दा पहिला बुबाको डिटेल्स भर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तल हामीले नाम थर राखिसकेपछि राष्ट्रिय परिचय पत्र नागरिकता नम्बर भनेको छ। यसमा चाहिँ हामीले नभर्दाखेरि पनि हुन्छ र नेसनलिटी भनेको छ। यहाँनिर नेसनलिटी चाहिँ हामीले नेपाली राख्ने छौं। यति गरिसकेपछि फादर एड्रेस भनेको छ जुन चाहिँ पर्मानेन्ट एड्रेस हो। यसमा चाहिँ टिक लाउनु भयो भने अघिको सबै यहाँनिर चाहिँ कपी भएर आउनेछ। त्यसैबाट हामीले चाहिँ मदर्स डिटेल्स पनि लाउनु पर्ने हुन्छ। मदर्स डिटेल्स लाउँदाखेरि पनि इंग्लिश, नेपाली जुन चाहिँ जे भनेको छ त्यो अनुसार चाहिँ तपाईहरुले राख्नु होला। यहाँनिर पनि गइसकेपछि नागरिकता नम्बर राख्दा पनि हुन्छ, नराख्दाखेरि पनि हुन्छ। त्यसैबाट हामीले मदर्सको पर्मानेन्ट एड्रेस पनि हामीले कपी गर्नेछौँ र अगाडि नै आउनेछ र त्यसैबाट नेसनलिटीमा नेपाली नै राख्नेछौँ। त्यसैबाट यी सबै भरिसकेपछि यहाँनिर ग्रान्डफादर्स हजुरबुबाको डिटेल्स भनेको छ। यहाँनिर पहिलो नाम भनेको ठाउँमा नेपाली नाम लेख्नेछौँ जुन चाहिँ र त्यसैबाट इंग्लिश नाम, त्यसैबाट राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ। अब यी सबै कुराहरु चाहिँ छ भने भर्दाखेरि हुन्छ, नत्र छैन भने तपाईहरुले त्यतिकै छोड्दिनु भयो भने पनि हुन्छ। तर यहाँनिर रातो टिक लगाएकोहरु चाहिँ तपाईहरुले अनिवार्य भर्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ तपाईहरुले लगभग अरु चाहिँ नभर्दा पनि हुन्छ हैन। यहाँनिर चाहिँ अब स्पोर्ट्स डिटेल्स भनेको छ, यो चाहिँ तपाईहरुले छोड्नु भयो भने पनि हुन्छ। लगभग यति गरिसकेपछि हामीले फ्यामिली डिटेल्सहरु सबै भरिसक्यौ। त्यसैबाट चाहिँ हाम्रो चाहिँ
अपोइन्टमेन्ट डिटेल्स भनेको छ, यहाँनिर चाहिँ बायोमेट्रिकको लागि भनेर भनेको छ। अब बायोमेट्रिकमा चाहिँ हाम्रो फिङ्गरप्रिन्ट, आँखाको स्क्यान सबै लिने गर्छ। यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा गर्छ। यदि तपाईँहरू यहाँ देखाएको कुनै पनि ठाउँमा चाहिँ तपाईँहरू हुनुहुन्छ भने त्यहाँ गएर दिन सक्नुहुन्छ, अथवा तपाईँहरू यो ठाउँमा हुनुहुन्न भने चाहिँ तल अदर्स अन्य लेखेको ठाउँमा जानुहोला र त्यहाँ गइसकेपछि चाहिँ तपाईँहरूले बाँकी कुराहरूको प्रोसेस चाहिँ गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँनिर क्लिक गर्दाखेरि कृपया मिति र समयको लागि चाहिँ नजिकको प्रशासनमा जानुहोला भनेर भनेको छ। र अब हामीले फेरि यसलाई चाहिँ नेक्स्ट टाइम जहाँ खोल्नेछौँ। नेक्स्ट टाइम खोल्दाखेरि चाहिँ यहाँनिर हामीले नेक्स्ट गर्नेछौँ। यस्तो खालको हाम्रो इन्टरफेस खुल्नेछ, जुनलाई चाहिँ तपाईँहरूले प्रिन्ट गरेर पनि लान सक्नुहुन्छ। र यहाँनिर हाम्रो सबै डिटेल्सहरू देखाएको हुन्छ। यो डिटेल्सहरू एकचोटि चेक गर्नुहोला। ठिक छ भने चाहिँ तपाईँहरूले माथि आवेदक नम्बर भनेको छ, यो आवेदक नम्बर भएको चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर लानुहोला। यो लगेर गइसकेपछि चाहिँ तपाईँहरूले देखाउनु भयो भने तपाईँहरूको बायोमेट्रिक ती दिन्छ। त्यसपछिबाट तपाईँहरूले चाहिँ परिचय पत्रको एउटा फर्म दिन्छ। त्यो फर्म भइसकेपछि चाहिँ तपाईँहरूले राजधानीको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र यहाँनिर अब राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिँदा आवश्यक कागजातहरू भनेको छ। यहाँनिर नेपाली नागरिकताको प्रमाणपत्र सक्कल भनेको छ र बसेसरेको हकमा चाहिँ हामीले बसेसरेको सक्कल पनि राख्नुपर्छ। अब यसरी सबै तपाईँहरूले डकुमेन्टहरू जुटाएर प्रशासनमा गइसक्नु भयो भने तपाईँहरूले तुरुन्तै आफ्नो परिचय पत्र बनाउन सक्नुहुन्छ। र तपाईँहरूले अब बाहिरको लागि पासपोर्ट बनाउन चाहँदै हुनुहुन्छ भने तपाईँहरूले पासपोर्टको लागि पनि रोकिँदैन, पासपोर्ट पनि बनाउन सक्नुहुन्छ आफ्नो मोबाइलबाट नै यसरी सर है। यो चाहिँ मैले तपाईँहरूलाई बुझाउनको लागि सठिक रूपमा भिडियो बनाएको हो। तर भिडियो ध्यानपूर्वक हेर्नु भएर राम्रोसँग आफूले चाहिँ डिटेल्सहरू भरेर बनाउनु होला। त्यसपछिबाट तपाईँहरूले चाहिँ सजिलै आफ्नो परिचय पत्र पाउनुहुन्छ। र तपाईँहरूले अनलाइनमा आफ्नो पासपोर्टको लागि अप्लाई गर्न चाहँदै हुनुहुन्छ भने त्यसको लागि पनि मैले भिडियो बनाइदिनेछु। त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूले परिचय पत्र साथै तपाईँहरूले चाहिँ अनलाइन ई पासपोर्टको लागि आवेदन फर्म पनि दिन सक्नुहुन्छ। सो भिडियो के कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर जोडिनु होला। तबसम्मको लागि बाई बाई, किप वाचिङ एन्ड स्टे सेफ।